कपाल हल्का हल्का बढेछ, काट्न जानुपर्ने। हजाउने कति लिन्छ भाइ आजकल? कपाल र दाह्री गरेर 130 130-150 लिन थाल्यो। फेसबुकमा चाहिँ त्यसरी नै देख्छु, कपाल दाह्री काटेर किन खालि विदेश पैसा पठाउनुहुन्छ, किन भैयालाई पैसा दिनुहुन्छ भन्छ। लौ हो त, के रहेछ त यो, अर्डर दिउँ, कस्तो मिसिन रहेछ त भनेर दिन लाग्यो है। ल, हेयर ट्रिमरहरू चाहिँ थरी थरी रेटमा चाहिँ पाइराख्दो रहेछ है, यस्तै डिजाइनको चाहिँ। ल, फेसबुकमा चाहिँ 1000 भन्थ्यो, दराजमा चाहिँ 600-800 यस्तै रेटमा यहाँ पनि रहेछ, यति नै रेटहरूमा चाहिँ राखिरहेको छ। यही चाहिँ मैले अनलाइन एउटा अर्डर दिएँ है त। ल, सामान आइपुग्यो, हामी यसलाई सामान खोज्दैछौँ है त। भिन्टेज T9 प्रोफेसनल ट्रिमर, प्रोफेसनल हो रे, बाख्रे बाख्रे, भिन्टेज T9 है। फिचर्सहरू साइडमा के के चाहिँ हेरिदिउँ त? जिरो डिस्टेन्स, ओयल हेड डिजाइन, पावरफुल मोटर, मेटल अल्मुनियम ट्युब एपिरेन्स। अब चित्त विज्ञापन त हेर्नुकै होला, फेसबुकमा दराजमा जहाँसुकै एड आइरहेको हुन्छ। चिज कस्तो छ त भित्र, भित्र के आउँछ, कस्तो हुन्छ मिसिन? मिसिन यस्तो हुँदो रहेछ। ओके, यो मिसिनसित एउटा यो टाउको के गर्ने टाउको, यो चार्ज गर्ने, कहाँ चार्ज गर्ने त, डाइरेक्ट चार्ज गर्ने चिज रहेछ। अनि त्यसपछि कति कति सेटको के पाउँछ, यो खोलेर हेर्छु भित्र। फिचर्स पछि यहाँ के सामान छ भनेर चाहिँ लेख्दैन रहेछ, के छ भनेर चाहिँ लेख्दो रहेछ। भिन्टेज T9 1.5 mm, सबभन्दा सानो 1.5 हो, 2 mm, 2 mm, 3 mm, 3, 4. ओहो, बुद्ध, गौतम बुद्ध, बुद्ध वाज बोर्न इन नेपाल होइन, गौतम बुद्ध। प्रोडक्ट्स प्यारामिटर्स भनेर लेखा छ यहाँ होइन, के छ त फिचर्स र प्यारामिटर्सहरू? ब्याट्री 18,500, 2 घन्टा चार्ज धान्छ भने यहाँ लेखेको छ, पावर 5 वाटको लेखिरहेछ है, देख्न सक्नुहुन्छ यहाँ। 0 पिरियड एडजस्टेबल, 2 थ्रेड भनेको छ। ल, हेरौँ कस्तो काम गर्छ, के गर्छ यसले, भोलि म काटेर पनि देखाइहाल्छु यसमा। ल, मिसिनको त्यहाँ हेर त भित्र, ब्याट्री सेट्री खोल, अब खोलखाल पारेर देखा त है, के गर्नु मिल्छ, ए डाइरेक्ट चार्ज हो। ल, बटन सिधै देखा नि त, बस ठिक छ, ठिक छ। मिसिन चाहिँ कडक रहेछ होइन, हेर्दा डिजाइन पनि राम्रो, 600-700 मजाले चल्ने मिसिन पाइँदो रहेछ। यहीँ बटन एउटा एउटी सेल्फ एउटा बटन मात्रै छ, यतिवटा बटन थिचेर ट्याक्क चाहिँ मजाले चल्ने, पावरफुल छ, बाहिर छ सबै, क्लिप हालेर ल क्लिप जोड्दै भाइ, सफा नि चार्ज गर्ने क्लिप पनि हुँदो रहेछ। ल, सजिलो चाहिँ यो अगाडि जोडेर अनि पछाडि लक गर्ने, अगाडि जोड हाल्ने अनि पछाडि तान्ने हो कि, तान्ने त त्यही तान्ने है, पज गर्नै परेन नि, यता देखाएन, उल्टो नफर्का न, रोटेट गर्न नि, मैले फ्याट पार्न खोजेको चिप्ले कि, हातै टाइट हुन्छ कि सुरुमा, पिडाक्क मिसिन भाँच्यो नि त होइन नि, गर्दा गर्दा सानो गरम या पिडिक्क भाँच्यो नि तनाव। ल, मिसिन चाहिँ काटेर पनि देखाउनु पर्ने यसले, त्यो चाहिँ भोलि देखाउँला। यो एउटा डिजाइन भयो यहीँ चार्ज गर्नुपर्ने खाले, यो अर्को डिजाइन है, यो चाहिँ होइन, यो दुईवटा चाहिँ 2 थरी डिजाइनका छन्। एउटामा चाहिँ हामीले यहीँबाट चार्ज गर्नुपर्ने भयो है, अर्को चाहिँ ब्याट्री बाहिर झिकेर चार्ज गर्नुपर्छ, यहाँभित्र चार्ज गर्नु मिल्दैन, यसमा चाहिँ हरेकचोटि झिक्नुपर्छ। यहाँ बुद्ध भगवान् हुनुहुन्छ हो, यहाँ चाहिँ
चाइनाको ड्रागन, चाइनिज ड्रागन, दुइटामा दुई थरी चिज यहाँ भित्र सब के हुन्छ देखाइदियो त ल पार्ट्सहरू। त्यहाँभित्र चाहिँ यसको चार्ज गर्ने कुरा एउटा ब्याट्री, अब यसमा भित्रै चार्ज गर्न मिल्ने भएको भएर यसको चार्ज गर्न नमिल्ने भइसकेपछि भित्र चार्ज गर्न नमिलेपछि छुट्टै चिज चाहियो चार्जको लागि चार्जर। यसमा पनि दुइटैमा जस्तै एउटै आउँछ है, एमएमहरूको चाहिँ नाम पनि एउटै हो भिन्टेज। डिजाइनहरू दुई तिन थरी पाइन्छ, जुन खाले लिए पनि हुन्छ। र आज कपाल काटेर पनि चेक गरियो, राम्ररी कपाल पनि काट्दो रहेछ यो मिसिनहरूले पनि। र पोखरातिरको हजामहरूले पनि अहिले युज गर्न थालिसक्यो भन्ने सुनिएको छ होइन। रोशन भाइले दाह्री पनि यसैले फालेको, रोशन भाइको दाह्री पनि देखाइदिन्छु अहिले म। प्रिन्ट पेपरमा प्रिन्ट पनि यहाँ देखाइदियो त ल, दुइटैको प्रिन्ट पनि एउटै एउटै खाले छ, एउटै छ चिज पनि एउटै हो, दुइटैको प्रोडक्टको प्यारामिटर पनि सेम छ। ए हल्का ठिक भयो नि त त्यसो भए त, दुइटाको ब्याट्री उत्रै हुने भएपछि जुन हल्का त्यही ठिक भयो नि, ब्याट्री उत्रै रहेछ जसरी नि। यो चाहिँ हल्का थोरै वेट बढी छ, यो थोरै वेट कम छ, कति वेट बढी कम छ चाहिँ त्यहाँ लेखेको छ कि छैन, नत्र धेरै जस्तो यसमा ब्याट्री हालेर चार्ज गर्नु पऱ्यो, सबको हालेर त्यहाँ ब्याट्री खोलेर देखाइदियो त्यसको। ए अगाडि नै खोल्नु पऱ्यो नि ब्याट्री, त ब्याट्री त्यसरी खोलिन्छ र त्यहाँभित्रबाट ब्याट्री निकालेर अनि यसमा हालेर चार्ज गर्नु पऱ्यो। यसको चाहिँ त्यही एक्सटर्नल ब्याट्रीले गर्दाखेरि वेट चाहिँ बढ्न गयो र प्लस यो बट्टाको वेट चाहिँ बढेको चाहिँ यो खोलले सहित त्यो चार्जरले गर्दा पनि। यसमा एक्स्ट्रा केबल मात्रै हुन्छ, यसमा अनि एक्सटर्नल ब्याट्री नि भएन इन्टरनलमै भयो, यसमा ब्याट्री पनि बाहिर यो सामानको पनि बाहिर, त्यही भएर यो चाहिँ ह्याप्पी भयो। दुइटा गर्दाखेरि हो ब्याट्री सहित हुँदैन, तर मिसिन चलाउँदा चाहिँ फेरि यो बढी पावरफुल लाग्दो रहेछ, भित्रै चार्ज हुने खाले। मिसिन दुइटै चलाएर आवाज पनि सुनाइदियो त्यसलाई, दुइटैको आवाज पनि मान्छेले सुनन् च्याट्टा, दुइटै दुई थरी मिसिनमा दुई थरी आवाज, बुलन्द छ, दम छ आवाजमा। ल यसको आवाज कति सानो आयो, नोइज क्यान्सल यसले चाहिँ यसको हल्ला हुँदैन, डिस्टर्ब गर्दैन कसैलाई। ल योभन्दा अर्को दमदार साउन्ड, पुरै तालखुले बनाइदिन्छ जस्तो साउन्ड आयो यार, साउन्ड सुन्दा पनि सेटी पारिदिन्छ यसले, दुइटै दुई घन्टा धान्छ भनेर लेखिरहेछ। आवाज मात्रै हो कि रौ पनि उस्तै काट्छ चाहिँ, भोलि एकचोटि फेरि चेक गर्नु पऱ्यो दुइटै मिसिनलाई साइड बाई साइड कम्पेयर। आवाज सुन्दा चाहिँ हजामकै मिसिन, हजामकै मिसिन आएको त नि, लेख्न नि प्रोफेसनल ट्रिमरै लेखेछ। धेरै नकाट, पेडभरि पर्छ कहाँ पेड काट्नु गर्न गरे पनि। कुनले सही काट्यो, मिसिनहरू चाहिँ जियोस्। मास्टर पढाउने हो कि घटन पनि गरेर के भ्याउने हो कहिले नै अनलाइन मार्केट प्लेसहरू फेसबुकहरू दराज यताउति जहाँसुकै जतिखेर पनि एड आइराख्ने यो दुइटै चाहिँ खासै मलाई फरक लागेन, दुइटै उस्तै उस्तै लाग्यो है त। मिसिन चाहिँ दुइटै मिसिनमा खासै फरक लागेन, दुइटैमा जुल्ने त पनि ओके गुड।